एमसीसी चाहिदैन। राष्ट्रघाती दलालहरूलाई अफगान सुरक्षा कर्मीले साथ छोड्यो र तालिबानलाई सजिलै सत्ता हस्तान्तरण गर्यो। प्रतिमा आउने कुरा छ, एयरपोर्ट घेर्ने कुरा हुन सक्छ, संसद भवन घेर्ने कुरा हुन सक्छ, एमसीसी चाहिदैन। जो एमसीसी को विरोध गर्न चाहन्छ, जो यो देशलाई बचाउन चाहन्छ, जसले यो बात त्यो बात, यो पार्टी त्यो पार्टी भन्दैन, ती हरेक नागरिकहरू देशको योद्धा। विदेशी दलाल होसियार, होसियार, होसियार। यहाँ बताइदिनुहोस् यो कस्तो किसिमको योद्धा हो, यो कहिलेसम्म लड्छ, होइन यसका उद्देश्यहरू के हुन्, तपाईँहरू कति हुनुहुन्छ देशका योद्धा? तपाईँ क्यामेरा समातेर हामीलाई प्रश्न सोधिराख्नु भएको छ, निकै झरी परेको छ। तपाईँ हाम्रो आवाज जनता समक्ष पुगाइराख्नु भएको छ भने पहिलो कुरा तपाईँ पनि देशको योद्धा हो, बुझ्नुभयो? पत्रकार पनि देशको योद्धा हो। दोस्रो कुरा, हामीलाई सुरक्षा दिइराख्नु भएको छ सुरक्षाकर्मी साथीहरू, म उहाँलाई संस्मरण गराउन चाहन्छु अफगानिस्तानको इतिहास। तालिबानसँग जम्मा 75,000 मात्रै सेना थियो, अफगानिस्तानको राष्ट्रिय सेना 3,50,000 भन्दा बढी थियो, तर अफगानिस्तानका राष्ट्रघाती दलालहरूलाई अफगान सुरक्षा कर्मीले साथ छोड्यो र तालिबानलाई सजिलै सत्ता हस्तान्तरण गर्यो। आज यो देशको हरेक सुरक्षा कर्मी पनि देशको योद्धा हो। तपाईँले प्रश्न सोध्नुभयो को देशको योद्धा, देशको योद्धा जो यो झरीमा अहिले तपाईँ हाम्रो साथ दिइराख्नु भएको छ, देशको योद्धा जो आज कञ्चनपुरमा कार्यक्रम गरिराख्नु भएको छ, देशको योद्धा जो चितवनमा कार्यक्रम गरिराख्नु भएको छ, बर्दिवासमा कार्यक्रम गरिराख्नु भएको छ, आज मात्रै झापामा कार्यक्रम भइरहेको छ, यो झरीमा निरन्तर झरीको प्रवाह नगरी जो माइती यो चाहिँ संसद भवन नजिकै आवाज बुलन्द पारिराख्नु भएको छ, ती हरेक नागरिक देशको योद्धाहरू हुन् र देशका गद्दारहरू। अहिले 4 बज्यो, अब 4 बज्यो, 4 बज्न 10 मिनट बाँकी छ, नजिकै संसद भवनभित्र खोजिरहेका छन्, तिनीहरू हरेक नागरिक देशको गद्दार हुन्। त्यसकारण यो देशका हरेक नागरिक जो एमसिसीको विरोध गर्न चाहन्छ, जो यो देशलाई बचाउन चाहन्छ, जसले यो बात यो पार्टी त्यो पार्टी भन्दैन, ती हरेक नागरिकहरू देशको योद्धा हुन्। हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ, हामी तबसम्म हाम्रो आन्दोलन जारी राख्छौँ जबसम्म यिनीहरूले यो घोषणा गर्दैनन् कि एमसिसी गलत छ र संसदबाट हामी एमसिसी पारित गर्दैनौँ भन्दैनन्, तबसम्म देशका योद्धाहरू लडिराख्छन्। तपाईँले देख्नुभयो नि कालो टी सर्टमा कालो कफनमा युवाहरू उत्रिसकेका छन्। बबलु गुप्ता, अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ, आन्दोलनका श्रृङ्खलाहरू? हामी एकछिनपछि हाम्रो समूहको जुन हाम्रो कोर टिम छ, हाम्रो पोलिट ब्युरो अथवा हाम्रो सचिवालय जुन छ, त्यो एकछिनपछि मिटिङमा बस्छ। भोलि फतिमा अस्ति आएन भनेर भन्यो, तर कतिले आइसक्यो भने छ, फतिमा आउने कुरा छ, एयरपोर्ट घेर्ने कुरा हुनसक्छ, संसद भवन घेर्ने कुरा हुनसक्छ, र आगामी शनिबारका लागि हामी एउटा ठुलो विराट कार्यक्रम शनिबार 11 बजेका लागि त देशभरिका योद्धालाई जनसमुदायलाई आह्वान गर्छौँ। त्यो बिचमा चाहिँ हामी बसेर छलफल गरेर के कार्यक्रम गर्ने तपाईँहरूलाई हामी जानकारी दिन्छौँ। तपाईँले मेरो छातीमा देख्नुहुन्छ, मेरो संसदको कार्ड हो, आज तपाईँलाई हो सरकारलाई निषेध गरेर पत्रकार तपाईँको मैले छातीमा देखिरहेको छु, संघीय संसद सचिवालय, तर आज नेपालको पत्रकारले संसदभित्र प्रवेश पाएको छैन। आज बिहान मात्रै नेपालको हरेक क्षेत्रमा न्युज आएको थियो, अब पत्रकारलाई संसद भवनभित्र प्रवेश छैन भनिएको छ। के तपाईँ त्यस्तो सांसदको विरुद्धमा आवाज उठाउन तयार हुनुहुन्छ? के राष्ट्रघाती एमसिसीका विरुद्धमा तपाईँ कलम चलाउन तयार हुनुहुन्छ? तपाईँको अधिकार खोसिएको छ, तपाईँ जान पाउनु भएको छैन, तपाईँ योद्धासँग हुनुहुन्छ र पानीमा भिज्दै तपाईँ हाम्रो आवाज कैद गरिराख्नु भएको छ भने तपाईँ पनि योद्धा हो, तपाईँ पनि एमसिसीको विरोधी हो। पत्रकारलाई समेत निषेध गरेर आजै एमसिसी पास गरियो भने तपाईँहरू कसरी हुँदैन? हामीले स्पष्ट भनिसक्यौँ, हिजो मात्रै तपाईँले देख्नुभयो संसद भवन अगाडि युवाले टायर बाले, अमेरिकी एम्बेसडर अगाडिबाट युवाहरू हिजो गिरफ्तार भएका छन्, आज पानीमा झर्दै युवाहरू यहाँसम्म छन्। हामीले सुरक्षाको घेरा आज तोडेका छैनौँ साथीहरू, हामीलाई पत्रकारलाई छिर्न नदिएर आज एमसिसी पारित गर्यो भने भोलि यो सुरक्षा घेरा तोडिनेछ। नेपालको सुरक्षा कर्मीले हामीलाई साथ दिनेछन्। हामी सुरक्षा घेरा तोडेर संसद भवनभित्र प्रवेश गरेर कलत्याउनेछौँ र कठारो समातेर सडकमा ल्याउनेछन्। पानीको चिसोले हामी डगमगाउँछौँ, न प्रहरीको लाठीदेखि हामी डराउँछौँ, न प्रहरीको गोलीदेखि हामी डराउँछौँ। हामी देशको लागि समर्पित भएका युवाहरू, हामी देशको निमित्त गोली खान तयार भएका युवाहरू, तसर्थ सभ्य र भव्य तरिकाको परिचय दिएर देशका युद्धका साथीहरूलाई म फेरि पुनः आग्रह गर्न चाहन्छु।
एमसीसी चाहिँदैन सेरे तैले देखेछस् सेरे तैले देखेछस् सेरे तैले देखेछस् सेरे तैले देखेछस् साथीहरू कृपया गाडी भन्दा पछाडि बस्दिनु एमसीसी चाहिँदैन देश बेच्दा पाइदैन एमसीसी चाहिँदैन देश बेच्दा पाइदैन एमसीसी चाहिँदैन देश बेच्दा पाइदैन विदेशी दलाल होसियार होसियार साथीहरू म विदेशी दलाल होसियार भन्छु देशका यो त आइसक्यो भनिदिनु विदेशी दलाल होसियार देशका यो त आइसक्यो विदेशी दलाल होसियार देशका यो त आइसक्यो विदेशी दलाल होसियार देशका यो त आइसक्यो विदेशी दलाल होसियार देश युवाको आवाज बुलन्द पारौँ हाम्रो भोलि 5 बजे हुनेछ एमसिसी खालि नहुनेछ भोलि यही माइतीबारमा 5 बजे कार्यक्रम हुनेछ रेगुलर हामी मर्न पनि तयार छौँ त्यसका लागि अब त्यसको योग आइसक्यो र वर्षौँसम्म एमसिसी खालि नहुँदासम्म हाम्रो आन्दोलन हुनेछ र शनिबार हाम्रो ठिक 1 बजे माइतीगढ मण्डलमा हुनेछ सम्पूर्ण देशको न्याय प्रेमी आमा बुवा दाजुभाइ आइदिनु